नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल श्रावण 24 गते आइतबार, तदनुसार अगस्त 8 तारिक सन् 2021, नेपाल सम्बत 1141, दिल्लागा। सूर्य दक्षिणायन, वर्षा ऋतु, राक्षस नाम संवत्सर, श्रावण कृष्ण पक्षको आज औँसी तिथि, बेलुका 6:48 औँसी तिथि रहनेछ। पुष्य नक्षत्र व्यतिपात योग, चतुष्पद करण आनन्द आदि योगमा आज श्रीवत्स योग परेको छ। सूर्योदय समय बिहान 5:31 रहेको छ भने सूर्यास्त साँझ 6:46 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ सेतो। आज यात्राको लागि उत्तर दिशा उत्तम शुभ साहित रहेको छ। आज दर्श श्राद्ध औँसीको श्राद्ध आज पर्न गएको छ। हलो तथा निसी बार्ने दिन आज रहेको छ। आज कुनै पनि महत्त्वपूर्ण शुभ कार्यहरू गर्नको लागि भने आजको दिनलाई निषेध गरिएको छ। औँसीको दिनमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू नगर्दा बेस हुने दिन हो। मात्रै पितृकर्मको लागि आजको दिन छुट्याइएको छ, उत्तम मानिन्छ। वृष राशि, सिंह राशि, कन्या राशिलाई आज घातबार हो। केही काम नगरी नहुने भयो भने अदुवा खाएर काम गर्नुहोला। कपाल काट्नुभयो भने 1 वर्ष आयु कम हुने हुनाले आज कपाल काट्नु राम्रो छैन। शरीरमा तेल लगाउन राम्रो दिन हो र नयाँ कपडा लगाउनु पनि आजको लागि अशुभ मानिन्छ। भगवान्लाई नैवेद्यको रूपमा घिउ चढाउनाले विजय प्राप्त हुने, आज भगवान्लाई नीला फुलहरू चढाउनु राम्रो हुन्छ र आजको दिन विशेष गरेर भगवान सूर्यनारायणको दिन हो। सूर्य भगवान्लाई अर्घ दिनु, आज अर्घ दिनाले आत्मबल बढ्ने शास्त्रमा उल्लेख गरिएको छ। यो महिनाका देवताको नाम श्रीधर रहेको छ भने देवीको नाम कान्तिमती रहन गएको छ। विशेष महत्त्वपूर्ण जानकारी, यो महिनामा अन्न प्राशन गराउनको लागि 29 गतेलाई राम्रो चाहिएको छ। दोकान खोल्नुको लागि 29 र 30 गते दुईवटा दिन राम्रा छन्। सर्वार्थ सिद्धि योग आज रहन गएको छ र 30 गते पनि सर्वार्थ सिद्धि योग रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अपामार्ग दतिवनले, अर्थात् दतिवनले दाँत मोले देखुन्, दाँत माझे समस्त दन्तरोग ठिक हुन्छ। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँको लागि कार्यक्षेत्रमा केही अप्ठ्यारो पर्न सक्ने देखिएको छ। ध्यान दिएर काम गर्नुभयो भने कार्य सफल हुने, अन्यथा कुनै काममा बाधा अडचन पर्ने समय रहेको छ। सावधानीपूर्वक गरिएका कार्यहरू सफल हुनेछन्। वृष राशि समय यहाँको लागि राम्रो दिन हो। आज ज्ञान आर्जन गर्ने मार्गमा केही उपलब्धि हासिल होला। आज केही न केही राम्रा काम बढ्ने, आत्मबल बढ्ने, काम गर्नमा हिम्मत जोश आउने, पुरस्कार अथवा कतैबाट प्रशंसित हुने शुभ दिन रहेको छ। मिथुन राशि समय यहाँको पनि राम्रो छ। आम्दानीका मार्गहरू देखा पर्ने समय देखिन्छ। मान सम्मान, सरुवा बढुवाको योग र आँटेका काम पुरा हुने सुखद दिन यहाँको रहनेछ। कर्कट राशि समय आजको दिन धेरै राम्रो छ। आज तपाईँलाई आत्मीयजनबाट सहयोग मिल्ला, सरकारी कर्मचारीलाई कामको दायित्व थपिने, मान सम्मान मिल्ने शुभ दिन यहाँको रहेको छ। सिंह राशि समय यहाँको लागि अनुकूल चलेको छ, तर अलिकति कार्यमा भने केही सानातिना समस्याले पिरोल्न सक्छ। जोखिम मोलेर काम गर्ने खालको आजको दिन हो, तर पनि धैर्य भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। कन्या राशि समय यहाँको लागि राम्रो छ। ठुला ठुला व्यक्तिसँग घुलमिल हुँदै राम्रा राम्रा मौकाको फाइदा लिने योग बनेको छ। उत्साहित समय रहेको छ, सोचेका काम पुरा हुनेछन्। तुला राशि आजको दिन तपाईँको लागि राम्रो दिन छ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन जाला र महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। वृश्चिक राशि समय यहाँको लागि आजको दिन दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने नै छ, तर ध्यान दिएर काम गर्नुभयो भने अझै राम्रो सफलता हात पर्ने दिन रहेको छ। धनुराशि आजका ग्रह गोचर भने हरेक कार्यमा कुनै न कुनै अप्ठ्यारो पर्न सक्ने दिन हो। 7:30 शनि ग्रहको दुष्प्रभावले स्वास्थ्य सम्बन्धी समस्या पनि आउन सक्छ। खानपानमा, लेनदेनमा, यात्रामा विशेष हरेक कार्यमा ध्यान दिनुपर्ने समय चलेको छ।
मकर राशि, समय आजको दिन यहाँको लागि भने कार्यक्षेत्रमा राम्रो दिन हो। तपाईँलाई आज आफन्तले सहयोग गर्नेछन्। तपाईँका समस्याहरू हटेर जाने र सफलताले साथ दिने शुभ दिन रहेको छ। कुम्भ राशि, आजको दिन तपाईँको लागि मनमा ठुलो उत्साह र उमङ्ग जाग्ने, आँटेका काम पुरा हुने, चौतर्फी सफलता मिल्ने शुभ दिन रहेको छ। मीन राशि, आजको दिन तपाईँको लागि कार्यक्षेत्रमा राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै जालान् भने जस्तो सोचे जस्तो शुभ दिन यहाँको व्यतीत हुने, आजको दैनिक काम कारोबार सफल हुने शुभ दिन देखिएको छ। अवस्थ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ काम गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि श्रावण 25 गते सोमबारको दिन प्रतिपदा तिथि भोलि रहन गएको छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। यहाँहरू सबैलाई भगवान् राष्ट्रदेव पशुपतिनाथले रक्षा गरून्। ओम जले रक्षतु बाराह, स्थले रक्षतु बामन, अटव्याम नारसिंहश्च सर्वत पातु केशव।